केही समय अगाडि संयुक्त आश्रमको महासचिव नेपाल आउनुभएको थियो र उहाँ लुम्बिनी पनि आउनुभएको थियो। संयोगले लुम्बिनीबाट फर्कना साथ काठमाडौँमा मेरो र उहाँको भेट वार्ता भएको थियो। मैले उहाँलाई भने तपाईँ लुम्बिनीबाट भर्खर आउनु भएको छ, बुद्धको जन्म थलोबाट आउनु भएको छ, त्यस अर्थमा पनि तपाईँलाई म महत्त्वका साथ कुरा गर्छु कि हामी अहिले पर्सनली म र केही साथीहरू हामी उच्च तहमा पनि छलफल गरिराखेका छौँ। बुद्धको विशेष त ध्यान सम्बन्धी योगदान, शान्ति सम्बन्धी योगदानलाई ध्यान दिएर हामीले अन्तर्राष्ट्रिय ध्यान दिवस घोषणा गर्ने सोच बनाएका छौँ। त्यो हामीले घोषणा गर्नु हुँदैन, हामीले प्रस्ताव पारित गरेर त्यो प्रस्ताव संयुक्त राष्ट्रसँग ल्यायो भने तपाईँले अन्तर्राष्ट्रिय ध्यान दिवस घोषणा गर्न सहयोग गर्नुपर्छ। त्यसबारेमा हामी अहिले प्रारम्भिक छलफलमा छौँ, त्यसपछि उच्च स्तरमा छलफल सकेर हाम्रो नेपाल सरकारले प्रस्ताव पारित गरेमा त्यो प्रस्ताव सहित तपाईँका आउनेछौँ। त्यति बेला इन्टरनेसनल मेडिसिन डे घोषणा गर्न तपाईँले सहयोग गर्नुपर्दछ, हामी विश्वस्त छौँ तपाईँले सहयोग गर्नुहुनेछ। र त्यो चाहिँ बुद्धको कन्ट्रिब्युसनको सिग्निफिकेन्स हुने डे सल्लाह सहमति गरेर हामी घोषणा गर्न सक्नेछौँ भनेर भनेको थिएँ।